दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा सत्ता गठबन्धनभित्र फेरि एमसीसीको बहस सुरु भएको छ। आइतबार बालवाटारमा बसेको सत्तारूढ गठबन्धनभित्रको जुन संवाद भयो, त्यो संवाद के भयो भने जसरी भए पनि एमसीसी पास गर्नुपर्छ, तर त्यो संवाद सार्थक बन्न सकेन। प्रधानमन्त्री शेरबहादुर देउवाले जुन कुरा निकाल्नु भयो, अर्थात् भन्नै पर्दाखेरि फेब्रुअरी 1 भित्रै एमसीसी जसरी पनि पारित गर्नुपर्ने बाध्यता छ। त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ नि छलफल अनि बहस भयो। तर यो बहस यति मात्र सीमित रहेन। यदि बहस सार्थक बन्न सकेन भने एमसीसी कारणले गर्दा गठबन्धन टुट्नु पनि सक्छ भन्ने आकलन त्यहाँ गरियो र त्यो संवाद पनि भयो। र आज जसरी एमसीसीको बारेमा फेरि संवाद सुरु भएको छ, एमसीसी पास गर्नै पर्ने कांग्रेसलाई के को बाध्यता हो, किन बाध्यता भयो, आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। जसरी एमसीसीको बारेमा विभिन्न धारणाहरू बाहिर आएका छन्। आज चौतर्फी रूपमा विरोध पनि छ। एकापट्टि अर्कोपट्टि पास गर्नुपर्छ भन्ने अर्को पक्ष देखिन्छ। यी बीचबाट किन यसमा संवाद गहन रूप पाउन सकिरहेको छैन? संवादको आवश्यकता छ आज एमसीसीको बारेमा, किनकि एमसीसीको विषयले चर्काचर्की निम्ति आएको छ। गठबन्धन दलभित्र मात्र होइन, बाहिर पनि यसको चर्काचर्की देखिन्छ। एक पक्षले पास गर्नुपर्छ भनिरहेको छ, अर्को पक्षले संशोधन गरेर पास गर्नुपर्छ भनिरहेको छ, अर्को पक्षले पास गर्नै हुँदैन, यो देशको हितमा छैन भनेर बहस चलिरहेको छ। यस्तो विषयलाई किन यति सजिलै पास गरिनुपर्छ भनेर संवाद भइरहेको छ। कांग्रेसलाई किन एमसीसी पास गर्नै पर्ने बाध्यता, यसमा संवाद बहस हुनुपर्छ कि पर्दैन? जुन संवाद हिजो भयो, त्यो संवाद हेर्दाखेरि जसरी भए पनि चालु संसदबाट यो पारित गरिनुपर्छ भन्ने संवादले अब को एमसीसी के साँच्चै सत्ता गठबन्धन पास गर्ने पक्षमा हो या होइन, आजको यो संवाद यसमा केन्द्रित रहनेछ। त्यसैगरी स्थानीय तहको चुनाव अब लगभग हुने भएको छ। जेठभित्रै त्यो संवाद निर्कलतामा पुगेको छ। अब केही दिनभित्रै सरकारले निर्वाचन आयोगसँग संवाद अगाडि बढाएर चुनावको मिति तय गरेछ। यसपटक को स्थानीय तहमा नेपाली कांग्रेस कसरी अगाडि बढ्छ? सत्ता गठबन्धनलाई नै अगाडि बढाएर अगाडि बढ्छ कि एक्लै चुनावमा होमिन्छ? आज हामी यी दुईटा पाटोमा रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेपाली कांग्रेसका युवा नेता पुष्पकुमार शाही। अब भने आजको यो संवादमा उहाँलाई जोड्न चाहन्छौँ। तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब यो संवाद फेरि सुरु भयो एमसीसीको बारेमा। एमसीसी पास गर्नै पर्ने बाध्यता पर्याप्ट्याउनु भएको छ। शेरबहादुर देउवाले, प्रधानमन्त्री शेरबहादुर देउवाले यो कुरा प्रश्न पार्नु भएको छ। कारण के हो खास? नेपालको आर्थिक अवस्था हेर्ने भने तपाईँको अहिलेको अवस्थामा विशेष गरेर हुन त तपाईँको यो कोरोना जुन भ्यारिएन्ट आएको छ, महामारी आएको छ, यसले समग्र विश्वको चाहिँ आर्थिक अवस्था नै तपाईँको तहस नहस बनाएको अवस्था छ। त्यसमा पनि नेपालको अझ चाहिँ हाम्रा युवाहरू जो चाहिँ विदेशमा गएर रेमिटेन्स भित्राउँथे, त्यो रेमिटेन्स पनि तपाईँको चाहिँ नभित्रिरहेको अवस्थामा अहिले बैङ्किङ तरलता आएको छ। यो तरलता बढ्दै गर्दा देश चाहिँ आर्थिक सङ्कटमा जान्छ कि भन्ने पनि एउटा महत्त्वपूर्ण समस्याको रूपमा हाम्रो अगाडि आएको छ। अब यो एमसीसी भन्ने कुरा राष्ट्रका हितमा नभएको अवस्थामा, जनताको हितमा नभएको अवस्थामा, अर्थात् समग्र नेपालको चाहिँ आर्थिक अवस्थाको पक्षमा नभएको अवस्थामा यो एमसीसीलाई पास गर्नुपर्ने कुनै पनि जरुरी थिएन। तर त्यो एमसीसी आउने बित्तिकै तपाईँको चाहिँ नेपालको कन्टेक्स्टमा अहिले यो केही मात्रामा भए पनि, केही हदसम्म भए पनि तरलता, जो आर्थिक तरलता छ ब्याङ्कमा, त्यो चाहिँ घट्छ भन्ने मलाई लाग्छ। र अमेरिकाले चाहिँ त्यो दिन मात्र खोजेको छ, त्यहाँबाट प्रतिफल उसले लिन चाहेको छैन। र अमेरिकाले यो एमसीसी मात्र होइन, योभन्दा पहिला थुप्रै चाहिँ जस्तो केयर नेपाल, अन्य थुप्रै चाहिँ आइएनजिओको माध्यमबाट पनि नेपालको चाहिँ शिक्षा, स्वास्थ्य, त्यसै गरेर चाहिँ के अरे यातायात लगायत थुप्रै ठाउँमा उसले लगानी गरिसकेको छ। कि चाहिँ नेपालले तपाईँको चाहिँ विदेशी सहयोग चाहिँ लिँदैन भनेर घोषणा गर्नु पर्यो, आत्मनिर्भर छौँ भनेर घोषणा गर्नु पर्यो र त्यो अनुसार अगाडि बढ्नु पर्यो? होइन भने त तपाईँको चाहिँ एमसीसी लिँदा कहाँनिर चाहिँ नेपाललाई घाटा छ, कहाँनिर चाहिँ नेपाललाई चाहिँ तपाईँको चाहिँ एमसीसी लिँदै गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्छ? मलाई त त्यो लाग्दैन। त्यसकारण चाहिँ
कसैले सहयोग दिन्छ भने सहयोग किन नलिने, सहयोग दिँदै गर्दाखेरि सहयोग लिँदै गर्दाखेरि त आखिर समग्र चाहिँ राष्ट्रलाई फाइदा छ। तर यो जुन चाहिँ तपाईँको मार्केटमा भनौँ न, सामाजिक सञ्जालमा समाजमा जुन चाहिँ कुप्रचार गरिएको छ, त्यो कुप्रचारले गर्दाखेरि चाहिँ वास्तवमै एमसिसीको बारेमा नबुझेका चाहिँ कतिपय चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू यो वास्तवमा चाहिँ राष्ट्रका लागि घातक छ कि राष्ट्रका लागि चाहिँ यो चाहिँ त्यस्तो किसिमको चाहिँ प्रतिपादक हुन्छ कि भन्ने चाहिँ उहाँहरूलाई त्यो भरम परेको छ। त्यसकारण चाहिँ एमसिसी आउँदै गर्दाखेरि जनताको हितमा छ, नेपालको हितमा छ, समग्र राष्ट्रको हितमा भएको कारणले एमसिसीले कसैलाई पनि गाह्रो गर्दैन, कसैलाई पनि अप्ठ्यारो गर्दैन, त्यो कुरा बुझ्नु जरुरी छ। अब आफू व्यक्तिगत रूपमा तपाईँको चाहिँ के अरे हाइलाइट हुनका लागि आफू कसरी चाहिँ युट्युबमा बढी पैसा कमाउने हो त्यता जानका निमित्त अब केही समाजमा चाहिँ तपाईँको चाहिँ उच्छृङ्खल चाहिँ व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफू हाइलाइट हुनको लागि जथाभावी बोलिदिनुहुन्छ। यथार्थता के हो, त्यसको चुरो कुरो के हो, त्यहाँतिर नगएर तपाईँको चाहिँ आफ्नो तरिकाले त्यसलाई विश्लेषण गर्ने अनि विश्लेषण गरिसकेपछि तपाईँको चाहिँ त्यो अनुसार चाहिँ माहौल क्रिएट गर्ने, यो वास्तवमा चाहिँ समग्र राष्ट्रका लागि दुर्भाग्य हो। एमसिसी अहिलेको आवश्यकता हो, एमसिसी चाहिँ पास गर्नुपर्छ। तपाईँलाई एउटा शब्द जोड्न चाहे, प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबारको हजुर गठबन्धन बिचको भएको जुन छलफल छ त्यसमा उहाँले के भन्नुभयो भने मलाई बाध्यता भएको छ, जसरी भए पनि फेब्रुअरी 1 भित्र मैले पास गर्नुपर्छ। यो के को बाध्यता हो? बाध्यता त तपाईँको चाहिँ जब एउटा अभिभावकले घर सञ्चालन गर्दै गर्दा तपाईँको चाहिँ घरमा भएका समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। त्यो छोरी वा छोराको लागि उसले चाहिँ आवश्यक सक्ने जति चाहिँ उसले चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ, हातमुखको जो गर्नुपर्ने हुन्छ, त्यसै गरेर उसको चाहिँ शिक्षाको जो गर्नुपर्ने हुन्छ, बिरामी हुँदाखेरि उपचार गर्नुपर्छ, भोलि गएर उसको चाहिँ फर्दर फ्युचर चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ राम्रो होस् भनेर क्वालिटी एजुकेसन उसले दिन चाहन्छ, त्यही अभिभावकलाई चाहिँ समस्या हुन्छ। त्यस्तै गरेर देश त अहिले चाहिँ शेरबहादुर देउवाले चाहिँ कार्यकारी प्रधानमन्त्री भएका कारणले सञ्चालन गरिराख्नु भएको छ, उहाँलाई त्यो बाध्यता छ देशलाई जसरी पनि तपाईँको चाहिँ अप्ठ्यारोबाट समस्याबाट उन्मुक्ति दिनका निमित्त पनि त्यो एउटा चाहिँ प्रस्ताव आएको छ, त्यो प्रस्तावलाई स्वीकार्नुको विकल्प छैन भनेर उहाँलाई चाहिँ बाध्यता भएको हो। अरू त्यसमा व्यक्तिगत स्वार्थ पार्टीगत स्वार्थ त कुनै कुरा छैन त्यसमा। संवाद यहाँ मात्र रोकिएन, उहाँले केसम्म पनि सङ्केत गरे भने यदि एमसिसी पास हुँदैन भने गठबन्धन फुट्न सक्छ, एमालेसँग जुड्न सक्छ भन्ने संवाद पनि निकाले। त्यसो भए एमसिसीको लागि सत्ता गठबन्धन बनेको माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पास भएन भने गठबन्धन चाहिँ टुट्न सक्छ भनेर भन्नुभएको जस्तो लाग्दैन मलाई। हिजोको संवाद हेर्नु भएको छ? मैले हेरेको छु। त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने जस्तो केपी शर्मा ओली नेकपाको सरकार हुँदाखेरि तत्कालीन अवस्थामा उहाँहरू पनि एमसिसीको पक्षमा हुनुहुन्थ्यो र त्यतिखेर प्रचण्ड पनि त्यही उसमा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, मतलब नेकपा थियो नि त, एकता भएको बेला उहाँहरू चाहिँ सरकारमा हुँदै गर्दा उहाँहरूले चाहिँ त्यो एमसिसीको पक्षमा बोल्नु भएको छ। माधव नेपाल पनि त्यही सरकारमा हुनुहुन्थ्यो होइन। त्यो भएको अवस्थामा सत्तामा हुँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यसको पक्षमा बोल्ने, त्यसको वकालत गर्ने, त्यो राष्ट्रका लागि चाहिँ अपरिहार्य छ भन्ने। तर सत्ताबाट बाहिर गइसकेपछि जसरी छेपारोले चाहिँ कलर बदल्छ, आफ्नो रङ बदल्छ समय परिस्थिति अनुसार, त्यो गर्दा चाहिँ राम्रो हुँदैन। समग्र राष्ट्रको हितमा छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण चाहिँ गठबन्धन टुट्ने कुरा तपाईँको चाहिँ अब गठबन्धन टुट्न पनि सक्छ, त्यो टुट्ने कुरा त तपाईँको चाहिँ के अरे आफ्ना चाहिँ एजेन्डाहरू चाहिँ पारित भएनन्, सरकारमा मिलेन भने अलग हुनसक्छ, किनभने पार्टी त फरक हो नि त हजुरको। त्यसो भए एमसिसीको लागि गठबन्धन टुट्न सक्छ? टुट्न सक्छ भने चाहिँ मैले त्यसरी टुट्न सक्छ त भन्दिनँ म, तर अब त्यो बाहेक अरू कुराहरूमा पनि त टुट्न सक्छ नि तपाईँको। अरू कुराहरूमा पनि त मान्छेहरूले चाहिँ के अरे चाहिँ पार्टीहरूले चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू पारित भएन भने, लागू भएन भने ब्याक हुनसक्छ, त्यो एउटा पार्ट होला। तर अहिलेको अवस्थामा मलाई लाग्छ यो एमसिसीको कारणले गठबन्धन टुट्छ भन्ने मलाई लाग्दैन। तर हिजोको संवादले त्यही सङ्केत देखाएको छ? होइन, त्यो अब बाहिर चाहिँ कति तोडमोडल भएर कुराहरू आयो, त्यो एउटा पार्ट होला होइन। तर चाहिँ यो सरकारले जसरी पनि एमसिसी पास गर्छ। तपाईँलाई फेरि अर्को कुरा एउटा स्मरण गराउन चाहन्छु। हजुर, पुस 24 गतेको प्रधानमन्त्री शेरबहादुर देउवाको भेट, केपी शर्मा ओलीसँग जुन भेट थियो, हजुर, त्यो भेटको संवाद पनि बाहिर आएको छ। त्यो संवादमा पनि के भनेका छन् केपी शर्मा ओलीले भने तपाईँलाई म साथ दिन सक्छु, सभामुखलाई हटाउनुहोस्, तपाईँलाई साथ दिन तयार छु, एमसिसी पास गर्न तयार छु भनेर उहाँलाई चाहिँ प्रस्ताव गर्नुभएको रहेछ।
अब त्यसको पक्षमा तपाईँहरू लाग्नुभयो हो? होइन, यतिखेर चाहिँ गिभ एन्ड टेक भन्ने कुरा चाहिँ गर्न मिल्दैन। यहाँ कसैको मैले अघि पनि भने व्यक्तिगत स्वार्थ पार्टीगत स्वार्थ जोडेर राष्ट्रलाई चाहिँ सङ्कटमा हाल्न मिल्दैन। राष्ट्रलाई चाहिँ आर्थिक सङ्कटमा हालेर त्यहाँ चाहिँ कोही पनि अछुतो रहँदैन, समग्र राष्ट्रलाई चाहिँ घाटा हुन्छ। त्यसकारण चाहिँ केपी शर्मा ओलीले एउटा चाहिँ तपाईँको चाहिँ एजेन्डा राखेर त्यो एजेन्डा कार्यान्वयन गर्नुहोस् अनि म सहयोग गर्छु भन्नु चाहिँ वास्तवमा गलत कुरा हो। के अरे कसरी हटाउने, तपाईँको चाहिँ के कारणले हटाउने, सभामुखलाई हटाउनुको कारण के हो, त्यो कसैको व्यक्तिगत इच्छा भएर सभामुखलाई हटाउन मिल्छ? एमसिसी पास गर्नु पर्ला नि तपाईँहरूलाई। एमसिसी त केपी ओलीले पास गर्छन् नि, उनी चाहिँ उहाँ चाहिँ के हो भने एमसिसीको पक्षमै हुनुहुन्छ त। उहाँले एमसिसीको विरोध गर्नै भएको छैन, मात्रै के हो भने अलिकति चाहिँ घुर्क्याएर कतै चाहिँ सभामुखलाई हटाउन सकिन्छ कि भन्ने उहाँहरूको चाहिँ मनसाय हुनसक्छ। तर त्यो हटाउने भनेको चान्चुने कुरा छैन। महाभियोग लाउनु पऱ्यो कि उहाँले राजीनामा दिनु पऱ्यो कि अथवा केही हुनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो कुरा चाहिँ त्यति चाहिँ ओजनदार होइन र एमसिसी पास गर्ने कुरामा चाहिँ नेकपा एमाले जो विपक्षमा छ अहिले त्यसले चाहिँ सहयोग गर्छ, साथ समर्थन उसको हुन्छ। अर्को बाहिर आएको कुरा के हो भने एमसिसी यति बलवान बनेको छ कि नेपालको सरकार ढलाउने जोड्ने अहिले एमसिसीले गरिरहेको छ भन्ने कुरा बाहिर आउँछ। योभन्दा अगाडिको एमाले सरकार पनि भत्ता भङ्ग बनाउने काम एमसिसीको हो, त्यसपछि यो गठबन्धन सरकार पनि एमसिसीको लागि बन्यो भन्नेको आरोप छ। ठ्याक्कै के हो तपाईँहरूलाई आरोप, यो हो कि होइन? अब राजनीतिक विश्लेषकहरू लामो समयसम्म चाहिँ उहाँहरूले चाहिँ राजनीतिको बारेमा बुझेको हुनसक्छ, उहाँहरूलाई त्यो लागेको हुनसक्छ। त्यो कसले के पक्ष लग्यो विपक्ष लग्यो के तर्क पेश गर्यो त्यो उहाँहरूको कुरा हो। तर एमसिसीको कारणले सरकार ढल्ने बदल्ने वा बन्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। किनभने जनताले चाहिँ तपाईँको चाहिँ आफ्नो अभिमत प्रकट गरेर चाहिँ एउटा पार्टीलाई चाहिँ सबैभन्दा ठुलो दलको रूपमा स्थापित गर्यो, लगभग 2/3 बहुमत आयो। त्यो आइसकेपछि तपाईँको तत्कालीन नेकपाको नेतृत्वमा सरकार गठन हो र सरकार गठन भएर तपाईँले 3.5 वर्ष हामीले हेऱ्यौँ, नेपाली जनताले हेऱ्यौँ। हेरिसकेपछि तपाईँको चाहिँ कुशासन भ्रष्टाचार काण्डै काण्डको चाहिँ प्रतीकको रूपमा तपाईँको चाहिँ त्यो सरकार स्थापित भयो र मान्छे चाहिँ कस्तो थियो भने कङ्ग्रेसले चाहिँ दावा गरेर पनि सरकार बनाउन सक्ने अवस्था थिएन, किनभने जनताले त्यो रूपमा चाहिँ मतदान गरेका थिएनन्। किनभने उहाँहरू मिल्नुभएको थियो तत्कालीन एमाले, तत्कालीन माओवादी केन्द्र लगायत कतिपय दलहरू मिलेर प्याचअप भएर उहाँहरू चाहिँ चुनावमा गएका कारणले पहिलो र तेस्रो दल मिलेका कारणले चाहिँ नेपाली कङ्ग्रेसले पराजयको पीडा भोग्नु परेको थियो। त्यो परिस्थिति हुँदै गर्दाखेरि पनि यस्तो परिस्थिति क्रिएट भयो जो कि तपाईँको चाहिँ तत्कालीन चाहिँ लगभग 2/3 सन्निकट भएको प्रधानमन्त्रीले राजीनामा दिएर प्रतिपक्षी दलको नेतालाई चाहिँ सरकार सञ्चालन गरिदिनु पऱ्यो, सत्ता सञ्चालन गरिदिनु पऱ्यो भन्ने परिस्थिति क्रिएट भयो। त्यो भइसकेपछि तपाईँको चाहिँ अहिले आदरणीय पार्टी सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा। त्यसकारण चाहिँ मलाई के लाग्छ भने त्यो एमसिसीले यदि चाहिँ सत्ता जोगाउने भयो त केपी ओली त सबैभन्दा खरो रूपमा प्रस्तुत हुनुहुन्थ्यो, उहाँको सत्ता जोगाइदिनु पर्ने। तर सकिएन, एमसिसी पास गर्न सकिन, त्यही भएर ब्रेक भयो, भत्ता भङ्ग भयो भन्ने कुरा बाहिर आएको छ। तपाईँको पास गर्ने भन्दा पनि उहाँहरूको चाहिँ आन्तरिक किचलोको कारणले चाहिँ आन्तरिक पार्टीभित्रको चाहिँ वाद विवादको कारणले झगडाका कारणले एउटा चाहिँ लोकतन्त्रभन्दा राष्ट्रियताभन्दा लोकतन्त्र ठुलो, लोकतन्त्रभन्दा तपाईँको चाहिँ पार्टीगत स्वार्थ ठुलो, पार्टीगत स्वार्थभन्दा चाहिँ नितान्त केपी ओलीको स्वार्थ ठुलो भएका कारणले तत्कालीन अवस्थामा चाहिँ सरकार चाहिँ च्युत हुनु परेको र पार्टी पनि त्यसपछि ब्रेक भयो। तपाईँले के जोड्नु चाह्यो भने तपाईँले भलै एमसिसी राम्रो छ भनिराख्दाखेरि राम्रो होला, राम्रो छ मानौँ, तर नेताहरूको चरित्र हेर्दाखेरि एमसिसीसँग जोडेर कता न कता स्वार्थ जोडेर चाहिँ नि संवाद भइरहेको जस्तो तपाईँहरूलाई आभास लाग्दैन? अब स्वार्थ त छ नि, स्वार्थ भनेको चाहिँ व्यक्तिगत स्वार्थ होइन। मैले अघि पनि जोडेँ, सभामुख हटायो भने हामी सहयोग गर्छौँ। स्वार्थ तपाईँको चाहिँ एमसिसी पास गर्ने कुरामा एउटै स्वार्थ भनेको राष्ट्रिय स्वार्थ छ। एमसिसी अहिलेको अपरिहार्यता हो, एमसिसी अहिलेको आवश्यकता हो। त्यो सँगसँगै दात्री राष्ट्रहरू अर्थात् छिमेकी राष्ट्रहरू अरूले पनि सहयोग गर्नुहुन्छ भने नेपालले स्वीकार गर्नुपर्छ। त्यसो भए फेरि मैले के थप्नु चाहे भने केपी शर्मा ओलीको त्यो बोली सभामुख हटाए भने हामी सहयोग गर्छौँ, यता प्रधानमन्त्रीले सङ्केत गरेको गठबन्धन टुट्न सक्छ है भन्ने चाहिँ भन्ने सङ्केतले गर्दा त तपाईँहरूले भने जस्तो कुरा देखिँदैन नि हेर्दाखेरि त। होइन, सभामुख पनि हट्नुहुन्न,
सभामुखलाई हटाउने कुरा पनि अहिलेको अवस्थामा चाहिँ दिवास्वपन हो र एमसिसी पनि कुनै पनि हालतमा पास हुन्छ र अर्को कुरो के हो भने यो गठबन्धन चाहिँ टुट्दैन यो गठबन्धन तपाईँको चुनावसम्म जान्छ चुनाव गर्छ यसले 3 तहको निर्वाचन सम्पन्न गर्छ अनि चाहिँ नेतृत्व हस्तान्तरण गरेर अनि यो गठबन्धन सकिन्छ। अब नबुझा कुरो आम जनताले अर्थात् तपाईँहरूले भनौँ हजुर तपाईँहरू राष्ट्रिय एकताको संवाद गर्न सक्नुहुन्न एमसिसीमा के हो भनेर तपाईँहरूभित्रै वाद विवाद छ एमसिसीको बारेमा। अनि प्रधानमन्त्रीज्यूले चाहिँ नि माओवादी केन्द्रको महाधिवेशनको उद्घाटन सत्रमै के भन्यो भने जसले पढ्नु भएको छैन उसले बुझेको छैन एमसिसी राम्रो छैन भनेर यो आम जनतालाई भन्न खोज्नु भएको हो कि उहाँले तपाईँहरूभित्र नै यसको चर्का चर्की छ कसलाई भन्न खोज्नु भयो? यो होइन, जो समाजमा देशभरि अर्थात् सबै ठाउँमा जुन भरम फैलाएको छ मैले अघि पनि निवेदन गरेँ तपाईँलाई सबै ठाउँमा भरम फैलाएको कुरालाई उहाँले प्रष्ट पार्न चाहनुभएको हो। यो गलत होइन, यो राष्ट्रियता विरोधी छैन, यो जनता विरोधी छैन, यो जनपक्ष छ, यो राष्ट्रको पक्षमा छ। त्यसकारण चाहिँ यो बारेमा तपाईँहरू बुझेर बोल्नुहोस् भनेर उहाँले भन्नुभयो हो। त्यो सत्य कुरा हो र वास्तवमा यो चाहिँ हामी सबैको पक्षमा छ। त्यसो भए यो विवाद कसले बनाएको? विवाद त मैले अघि तपाईँलाई निवेदन गरेँ। विवाद त तपाईँको चाहिँ जसरी पनि आफू चाहिँ हाइलाइट हुने सामाजिक सञ्जालमा मिडियामा हाइलाइट हुने कसरी चाहिँ तपाईँको चाहिँ यहाँ एउटा के छ भने मान्छे चाहिँ कसरी चाहिँ आफू हाइलाइट बन्ने कुरामा चाहिँ जुनसुकै कुरा गरेर पनि मिडियामा आउँछ, तपाईँको सामाजिक सञ्जालमा लेख्छ अनि हाई हाई हुन्छ भनेर उहाँहरूले यसरी चाहिँ यसलाई चाहिँ तोडमोडल गरेर यसलाई डाइभर्ट गर्न खोज्नु भएको चाहिँ हो। यो कहाँनिर तपाईँको चाहिँ म प्रश्न गर्न चाहन्छु, कहाँनिर देशलाई घाटा हुन्छ, कहाँनिर चाहिँ त्यो चाहिँ एमसिसी लागू भएपछि जनतालाई घाटा हुन्छ, कहाँनिर त्यो चाहिँ के अरे एमसिसी लागू भएपछि राष्ट्रलाई घाटा हुन्छ, मलाई बताइदिनु पऱ्यो नि त। त्यो भएको कारणले गर्दा एमसिसीमा हामी नअल्झौँ, एमसिसी पास गरौँ। हाम्रो सन्निकट चाहिँ 3 तहको निर्वाचन आएको छ, त्यो निर्वाचन समयमै सम्पन्न गरौँ, देशलाई एउटा चाहिँ समृद्धिको बाटोतिर अगाडि बढाउँ। एउटा चाहिँ स्थानीय तहमा होस् वा प्रदेश तहमा होस् वा सङ्घ तहमा होस्, 3 तहमा चाहिँ एउटा राम्रो पार्टीलाई आफ्नो अभिमत प्रकट गरेर तपाईँको चाहिँ निर्वाचित गरेर चाहिँ सत्ता हस्तान्तरण गर्यो भने स्वाभाविक रूपमा हाम्रा विकासका पूर्वाधारहरूको हामी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्छौँ। देशलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, यातायात क्षेत्रमा, खानेपानी क्षेत्रमा विकास गर्न सक्छौँ। यदि त्यो होइन भने हामी यसरी चाहिँ एउटा चाहिँ कसैले चाहिँ जस्तो हड्डी फाल्दैन कसैले अनि त्यो हड्डी चाहिँ लुछाचुडी गरेर कुराहरू चाहिँ तपाईँको फाइट गर्छन् नि, त्यसो गर्न हुँदैन। त्यो बुझ्न जरुरी छ, यथार्थ बुझ्न जरुरी छ, के हो यसले फाइदा गर्छ कि गर्दैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसकारण चाहिँ मैले अघि निवेदन गरेँ एउटा स्थायित्वतिर जाउँ। हिजो त अब जनताले आफ्नो अभिमत प्रकट गर्नुभयो, स्थायित्वमा एउटा चाहिँ सरकार 5 वर्ष चल्छ कि भनेर आफ्नो अभिमत प्रकट गर्नुभयो। त्यो दुर्भाग्य थियो, किनभने गलत पार्टीलाई चाहिँ उहाँले आफ्नो अभिमत प्रकट गरेको थियो। त्यसकारण अब यस्तो गलत चाहिँ नगरौँ, यस्तो गल्ती नदोहोऱ्याउँ। अब आफ्नो अभिमत प्रकट गर्दै गर्दाखेरि चाहिँ सुझबुझका साथ धेरै कुराहरू विश्लेषण गरेर मतदान गरौँ, योग्य पार्टीलाई मतदान गरौँ, योग्य पार्टीको चाहिँ योग्य उम्मेदवारलाई मतदान गरौँ। त्यसपछि नै हामीले चाहिँ लिएका चाहिँ उद्देश्यहरू, लक्ष्यहरू चाहिँ भविष्यमा लिएका चाहिँ हाम्रा चाहिँ जुन चाहना छन् ती चाहनाहरू पुरा हुन सक्छन्। होइन भने त फेरि यस्तै चाहिँ अस्तव्यस्तको अवस्था, राजनीतिक अस्थिरता। एउटा मैले भन्ने गरेको छु पटक पटक, राजनीति भनेको हरेक नीतिहरूको प्रधान नीति हो। यदि राजनीतिक नै स्थायित्व छैन भने हामी कुनै पनि विकासका पूर्वाधारको कल्पना गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दा राजनीतिलाई स्थायित्व बाटोतिर निर्देशित गर्ने काम हामी जनताबाट गरौँ। म फेरि एमसिसीको बारेमा के थप्न चाहेँ। हजुर, तपाईँले के जोड्नु चाहे भने तपाईँले अघि भन्न त भन्नुभयो प्रचारको लागि गर्दा एमसिसीको बारेमा जथाभावी बोलिरहेका छन्, तर यो संवाद त तपाईँहरू नै सार्थकतामा पुग्नु भएको छैन। नेकपा माओवादी केन्द्र यथास्थितिमा पास गर्ने चाहना छ उहाँले देखाउनु भएको छैन, सहमति जोडाउन खोज्नु भएको छैन। त्यसगरी एकीकृत समाजवादी पार्टी पनि यसको विपक्षमा देखिन्छ। यसो हेर्दाखेरि त्यसो भए उहाँहरूले नबुझ्नु भयो होइन, उहाँहरूले चाहिँ केही बार्गेनिङ गर्न खोज्नु भएको पनि हुनसक्छ, त्यो एउटा पार्ट हुनसक्छ। ठिक छ, छलफल गर्दै गर्दा कहाँनिर चाहिँ घाटा हुन्छ त देशलाई, कहाँनिर चाहिँ यसका चाहिँ बुदाहरू चाहिँ गलत छन् त त्यो उहाँले प्रस्ट्याउनु पऱ्यो। यदि साँच्चीकै घाटा हुने गलत नै हो भने त्यो एमसिसी नै पास किन गरिराख्नु पऱ्यो? पास नगरौँ। तर हामीलाई के लाग्छ भने
एमसिसी आउँदै गर्दाखेरि कुनै पनि घाटा हुँदैन, देशलाई फाइदा नै फाइदा हुन्छ। अब कतिले चाहिँ गलत भ्रमहरू चाहिँ फैलाएको छ सामाजिक सञ्जालमा, इन्डो पेसिफिक जोड्यो भनेर चाहिँ अनि उसले चाहिँ यहाँ चाहिँ एमसिसी पास गर्ने बित्तिकै चाहिँ यहाँ सेना ल्याउँछ, अमेरिकन सेना ल्याउँछ, अर्थात् अरू कुराहरू ल्याउँछ, उसको आधिपत्य जाउँछ। स्वाभाविक रूपमा उसले चाहिँ एउटा मालिकले अर्थात् एउटा चाहिँ के अरे मालिकको शब्द नराखौँ, किनभने दुइटैको सार्वभौम सत्ता बराबर छ। त्योभन्दा अमेरिकाभन्दा पनि पहिला चाहिँ नेपाल देश थियो नि त। त्यसैले चाहिँ कसैले चाहिँ दिँदै गर्दाखेरि उसको आफ्नो चाहिँ निहित स्वार्थ त हुन्छ। मैले चाहिँ यो कार्यान्वयन गर्दै गर्दाखेरि मेरा नियमहरू, मेरा एजेन्डाहरू कार्यान्वयन हुन् भन्ने उसलाई हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि यहाँ त तपाईँको चाहिँ भ्रष्टाचार छ। भ्रष्टाचार तपाईँको चाहिँ आफूले चाहिँ खान पाइँदैन कि भन्ने कुरा पनि हुनसक्छ। उहाँहरूले त्यो एमसिसी यता चाहिँ लागू गर्दै गर्दाखेरि यसरी चाहिँ जाने, यसरी गएपछि चाहिँ हामी चाहिँ यसको उद्देश्य कार्यान्वयन गर्न सक्छौँ, यसको चाहिँ हामीले लिएका चाहिँ एजेन्डाहरू मतलब लक्षित समूहसम्म चाहिँ तपाईँको चाहिँ हामी लगेर जान सक्छौँ भन्ने उहाँहरूको चाहिँ इच्छा होला। त्यो स्वाभाविक पनि हो। अनि उताबाट चाहिँ तपाईँको चाहिँ एमसिसी पास गरेर पैसा दिने, अनि यता चाहिँ त्यसको चाहिँ कार्यान्वयन भएन, त्यो लक्षित समुदायसम्म पुगेन भने, अर्थात् जुन ठाउँमा कार्यान्वयन गर्नुपर्ने त्यो कार्यान्वयन भएन भने त्यसको चाहिँ उपादेयता त केही रहेन, केही अर्थ रहेन। त्यसकारण त्यो त उहाँहरूले त त्यो कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा त उहाँहरूले स्वाभाविक रूपमा चाहिँ खबरदारी गर्ने हो। तपाईँले एउटा शब्द जोड्नुभयो कि बार्गेनिङ भन्ने शब्द। समाजवादी एकीकृत र माओवादी केन्द्र त्यो बार्गेनिङ गर्न खोज्या हो भन्ने कुरा तपाईँले भनिराख्दाखेरि बाहिर के हल्ला पनि चलेको छ, यो बार्गेनिङसँगै हल्ला चलेको छ। एमसिसीको पैसा धेरै नेताहरूले खाइसके भित्तिसम्म, त्यही भएर यो बाध्यताकारी भएको छ भन्ने पनि हल्ला चलिरहेको छ। ठ्याक्कै यही हो। तपाईँले त्यो शब्द जोड्या भएर मात्रै मैले त्यो इङ्कित गर्नु खोजे मात्रै हो। होइन, बार्गेनिङ भने त्यो पैसासँग बार्गेनिङ हो जस्तो लाग्दैन, किनभने सत्ता साझेदारी, तर बाहिर त त्यही संवाद भएको छ नि। सत्तामा आइसकेपछि जस्तो विकासका कुराहरू हुन्छन् तपाईँको, किनभने उहाँहरू सत्ता साझेदारीमा हुनुहुन्छ। सत्ता साझेदारीमा आइसकेपछि उहाँले विकासका कुराहरूमा जस्तो चाहिँ कुनै चाहिँ बाटो बनाउनु पर्ने होला, रोड बनाउनु पर्ने होला, पुल पुलेसा बनाउनु पर्ने होला, अथवा कुनै कलेज खोल्नु पर्ने होला, वा चाहिँ बिल्डिङ बनाउनु पर्ने होला स्कुलको, यी यावत कुराहरू काम गर्नका निमित्त उहाँहरूले चाहिँ केही न केही त्यस्तो किसिमको चाहिँ बार्गेनिङ गरेको हुनसक्छ। यसमा के थप्नु चाहे? तर अर्को कुरा म निवेदन के गरौँ भने यो एमसिसीको पैसा आएर चाहिँ नेताहरूले खाएकै भए तपाईँको चाहिँ मानव खाइसके भन्ने कुरा आएछ बाहिर समाचारमा। एकछिनको लागि धेरै पैसा नेताहरूले पैसा खाए अरे, अनि त्यो एमसिसी पासै नभएर कसरी खाए? त्यही त समस्या छ। यो वास्तवमा चाहिँ कपोकल्पित, मैले अघि पनि भने यो भरम छर्ने कुराहरू हो। एमसिसीको पैसा कसैले खाएको छैन। एमसिसी कार्यान्वयन पासै भएको छैन, कार्यान्वयन भएको छैन भन्दा एमसिसीको पैसा कसरी खान्छ? भोलि कार्यान्वयन हुने अवस्थामा, पास भएर कार्यान्वयन हुने अवस्थामा कतै पैसा चाहिँ दुरुपयोग हुन्छ कि भनेर उनीहरूले चाहिँ आफ्नो चाहिँ निश्चित चाहिँ कोड अफ कन्डक्टहरू राखेको हो। त्यसो भए पासै नभइकन एमसिसीको चाहिँ नि नाममा चाहिँ विभिन्न ठाउँहरू चाहिँ जग्गा अधिकरण भइसक्यो भन्ने कुरा आएको छ, बेस बनाउनु सुरु गरिएको छ भन्ने कुरा आएको छ। कसरी हो त नि? होइन, अधिकरण गरेको त्यो कानुन रूपमा गरेको छैन, होइन, त्यो कुनै पनि काम गरेको छैन। एमसिसी पास तर अधिकरण त गरेको छ नि। अधिकरण गरेको होला, अरू कुराको लागि होला, त्यसलाई डाइभर्ट गरेर चाहिँ एमसिसीको लागि भन्यो होला, होइन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो लाग्दैन। तर काम त हुँदो रहेछ नि त भन्नु खोजे। नै काम त तपाईँको चाहिँ मान्छेको जस्तो म अहिले चाहिँ पोलिटिक्समा छु, मेरो लक्ष्य होला, उद्देश्य होला, त्यो अनुसार त पाइला चाल्नै पऱ्यो नि। जस्तो एमसिसी पास गर्छु भन्ने चाहिँ जो कन्फिडेन्स छ सत्तारूढ दलका र विपक्षी दलका नेताहरूलाई अर्थात् पार्टीहरूलाई, उहाँहरूले त्यो अनुसार त तपाईँको चाहिँ अगाडि बढ्नै पऱ्यो नि। त्यो पूर्वाधार त तयार गर्नु पऱ्यो नि। पूर्वाधारै तयार नगरेर अनि कसरी लागु हुन्छ, तपाईँ कसरी पास हुन्छ, पास भएपछि त लागु हुनु पऱ्यो नि। तपाईँ भन्दै हुनुहुन्छ माओवादी केन्द्र एकीकृत समाजवादीको चाहिँ नि उहाँहरूले झमेला गर्न खोजेको एजेन्डाहरूमा, तर उहाँहरूले स्पष्ट रूपमा के भनेका छन् नि, यसका केही बुदाहरू देशको लागि हितकर छैन, देशघाती छन्। कुन कुन बुदाहरू चाहिँ घातक छन् उहाँहरूले भन्नु पऱ्यो नि त। अनि चाहिँ ढुङ्ग्रो माग्ने मोही लुगाउने भन्ने गर्नु भएन नि। कहाँनिर कुन बुदा चाहिँ राष्ट्रघाती छ त्यो बुदा प्रस्तुत गर्नु पऱ्यो। यो ठिक छैन, यो गलत छ, यसलाई चाहिँ क्यान्सल गर्नुपर्छ, यसलाई रद्द गर्नुपर्छ, यो बुदा भन्नु पऱ्यो नि त। त्यो भन्ने एउटा कुरा, गर्ने अर्को कुरो। त्यो त्यस्तो धार पनि छ नेपालमा, फेरि छ एमसिसी चाहिँदैन भन्ने धार पनि छ। फेरि धार छ नि, तपाईँको व्यापक देख्नु भएन सामाजिक सञ्जालमा चाहिँ यो
टोटल लगभग 3 करोड जनता नै यो एमसिसी विरुद्धमा छन् नि भन्ने बनाएको छ नि सामाजिक सञ्जालमा। वास्तवमा त्यो त होइन नि त यथार्थमा, किनभने त्यसको नेतृत्व त अब यदि पार्टीहरूले राजनीतिक दलहरूले गरेका छ नि त। राजनीतिक दलहरू तपाईँ चाहिँ नेपाली कङ्ग्रेस त्यसको पक्षमा छ, नेकपा एमाले त्यसको पक्षमा छ, अनि जो चाहिँ अहिले चाहिँ सरकारमा हुनुहुन्छ अरू पार्टीहरू अरू दलहरू उहाँहरू पनि तपाईँको चाहिँ त्यसको पक्षमा हुनुहुन्छ। अनि कहाँनिर चाहिँ नेपाली जनता त्यसको विरुद्धमा छन्? मैले भन्न खोजेको विरोध गर्ने नेपाली जनता नै होइन भन्न खोजेको होइन, तर उहाँहरूले बुझ्नु जरुरी छ, उहाँहरूले त्यो कुरो अध्ययन गर्न जरुरी छ, उहाँहरूले त्यो कुरालाई डाइभर्ट गरेर तपाईँको चाहिँ खाली चाहिँ समय बर्बाद नगर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। अर्को पक्ष के देखिन्छ भने अमेरिका कुनै पनि बुदाहरू चाहिँ परिवर्तन गर्न चाहँदैन, विरोधका बावजुद पनि नेपालमा अनुमोदन हुनुपर्छ भनेर लागि परेको छ। यो सबै घटनाक्रम हेर्दाखेरि भइरहेको के हो यो खास? यसमा तपाईँको चाहिँ अमेरिका र नेपाल दुईटा देश भइसकेपछि कुनै पनि चाहिँ प्लानिङलाई कार्यान्वयन गर्नका निमित्त अगाडि बढाउनका निमित्त दुईटा देशको तपाईँको चाहिँ सहमति हुन जरुरी छ। अमेरिकाले मेरो गोरुको 12 टक्का भनेर चाहिँ एमसिसी लाद्ने कुरा चाहिँ त्यो गलत हुन्छ। किन गलत हुन्छ त भन्दाखेरि नेपालले त्यसलाई स्वीकार्नु पर्यो। आफ्नो हितमा नभएर कुनै पनि सरकारले त्यसलाई स्वीकार्ने कुरा हुँदैन। त्यसकारण चाहिँ जस्तो बाहिर हल्ला फिजाए जस्तो जो भ्रमहरू फैलिएका छन् ती भ्रमहरूलाई तपाईँको चाहिँ मतलब अझ थप टेवा दिने काम हो भन्ने मलाई लाग्छ, यदि त्यो चाहिँ बुदाहरू चेन्ज नगर्ने हो भने। होइन भने त तपाईँको चाहिँ उहाँहरूले चाहिँ आफ्ना जुन चाहिँ एजेन्डाहरू राख्नु भएको छ, जुन बुदाहरू छ, त्यो बुदाहरू चाहिँ त्यस्तो किसिमको कुनै पनि बुदा चाहिँ राष्ट्रका लागि चाहिँ घातक छ जस्तो मलाई लाग्दैन। त्यसकारण कुनै पनि कुराहरू योजनाहरू चाहिँ दुईटा देशको बिचमा चाहिँ एग्रिमेन्ट भएर मात्र अगाडि बढ्ने कुरा हो। कुनै पनि देशले त्यसरी चाहिँ लादेर कुनै एउटा चाहिँ सार्वभौम शक्ति राष्ट्रले चाहिँ त्यसलाई अङ्गीकार गर्छ जस्तो लाग्दैन र नेपालले पनि त्यसलाई गर्दैन। त्यसो भए यदि साँच्चीकै नेपालका शासकहरू देशको हितमा अन्तर्राष्ट्रिय संवाद गर्न सक्छन् भने अनुमोदन जस्तो चिज एउटा अनुमोदन हो, अनुमोदन गर्नुपर्ने एउटा अनुदानलाई किन यति लामो समयसम्म अनुदान नाम दिएको छ? संसदबाट पारित हुनुपर्ने, कानुनभन्दा माथि जानुपर्ने यस्तो किसिमको सम्झौता तपाईँहरूले किन गर्न खोज्नुभयो? होइन, त्यो कानुनभन्दा माथि गएको छैन। त्यो त्यसको बुदाहरू हेर्नु भएको छ। यदि नेपालको संविधानसँग बाजिएमा हाम्रो शर्तहरूले चाहिँ काम गर्नेछ भनेर भने त स्पष्ट रूपमा छ नि। बाजिएको खण्डमा एउटा कुरा, नेपालको संविधान भनेको देशको मूल कानुन हो। मूल कानुनभन्दा माथि कोही पनि छैन। देशकै राष्ट्रपति, देशकै प्रधानमन्त्री, देशकै जनता त संविधानभन्दा माथि छैन भने अनि चाहिँ अर्को देश चाहिँ संविधानभन्दा माथि हुन्छ, त्यो कुनै चाहिँ कल्पना गर्न सक्ने? त्यो बुदाहरू गलत लेखेको त्यसो त्यो वास्तवमा गलत लेखा। यदि त्यो चाहिँ हो भने त त्यो त 100% गलत हो नि। बुदाहरू त तपाईँको तोडमोडल गरेर आइरहेका छन्, सामाजिक सञ्जालमा मिडियामा आइरहेका छन्। त्यसकारण चाहिँ त्यो कपोकल्पित कुराहरू, त्यो सोच्नै नसक्ने कुराहरू तपाईँको चाहिँ देशको संविधानभन्दा माथि हुन्छ, देशको कानुनभन्दा माथि हुन्छ कुनै। त्योसँग बाजिएका कुराहरू जुनसुकै हुन्, जुनसुकै देशका के अरे चाहिँ बुदाहरू एजेन्डाहरू हुन्, ती स्वत निष्क्रिय हुन्छ, स्वत खारेज हुन्छ बाजिएको खण्डमा। नेपालमा यदि चाहिँ एमसिसी लागू गर्ने भने त्यस्तो बुदाहरू छ भने ती स्वत खारेज हुन्छन्। नेपालको संविधानले, नेपालको कानुनले, नेपालको ऐनले त्यही भन्छ। फेरि के थप्न चाहे भने तपाईँले अघि भन्नुभयो प्रधानमन्त्रीज्यूले देशको हितको लागि यो काम गरिराख्नु भएको छ। यदि साँच्चीकै नेपालका शासकहरू देशको हितमा छन् भने आज संवाद एउटै हुन्थ्यो सबै ठाउँमा। तपाईँहरूभित्र नै यस्तो लडाइँ छ कि त्यो भनि साध्य छैन। अनि तपाईँहरू चाहिँ गाली गर्ने चाहिँ नि जो सडकमा आन्दोलन गरिरहेका छन्। नेपाली कङ्ग्रेसको चाहिँ पार्टीभित्र अर्थात् आन्तरिक रूपमा यो बारेमा कुनै पनि तपाईँको चाहिँ मतलब असहमति छैन। नेपाली कङ्ग्रेसले बुझेको छ, नेपाली कङ्ग्रेस एकढिक्का छ, एकत्रित छ। नेपाली कङ्ग्रेसले एमसिसी पास गर्नुपर्छ भनेको छ। त्यो चाहिँ संसदमा पास गर्नका निमित्त कुनै पनि सांसद, कुनै पनि पार्टीको केन्द्रीय सदस्य अर्थात् पदाधिकारी नेताहरू उहाँहरू चाहिँ त्यसको विपक्षमा छैनन्। र अर्को कुरो चाहिँ राष्ट्रियताको पक्षमा यदि चाहिँ एमसिसी हो भने किन चाहिँ तपाईँको चाहिँ सबै दलहरू मिल्दैनन् भन्ने बारेमा तपाईँको कुरा छ। अधिकांश दलहरू त मिलेकै छन् नि। छैन, किन मिलेको छैनन्? तपाईँको सबैभन्दा ठुलो दल तपाईँले पारेको नाम नेकपा एमाले भित्र पनि चर्काचर्की छ, भित्र चाहिँ दुई भाग छ। नेकपा एमाले भित्र चर्काचर्की होला, तत्कालीन अवस्थामा पनि थियो। नेकपा एमालेमा त्यहाँ एमसिसीको पक्ष र विपक्षमा चाहिँ नेताहरू हुनुहुन्छ, त्यो सत्य कुरा हो। तर
तपाईले त्यो संवादमा सुन्नुभयो होला, डाक्टर भीमरावको संवाद पटक पटक सुन्नुभयो होला। तर मलाई के देश लाग्छ घाँती छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुहुन्छ। कहाँनिर घाँटी छ ल उहाँले भन्नु पऱ्यो नि त। त्यो त तपाईँहरूले सोध्नु पर्ला नि त उहाँहरूले। चेज के अरे एयरको कुरा गर्ने हो भने तपाईँको त्यो चाहिँ के देशको पक्षमा थियो त उहाँले चाहिँ त्यतिखेर चाहिँ भ्रष्टाचार गर्दाखेरि चाहिँ होइन। हुन त उहाँलाई चाहिँ अहिले चाहिँ मतलब सफाई दिइसक्यो उसले चाहिँ अदालतले, त्यो कुरातिर नजाउँ। अनि उहाँले गरेका सबै कुराहरू चाहिँ ठिक। अनि आफू चाहिँ उहाँ पनि एउटा चाहिँ के अरे युट्युबे जस्तै हो कि उहाँ पनि। उहाँ आफू चर्चामा आउन लागि के बोल्नुपर्छ के बोल्नु हुँदैन, राष्ट्रियता स्वाधीनता अखण्डता भनेर मात्र हुन्छ। आफ्नो व्यवहारले पनि के अरे चाहिँ गर्नु पऱ्यो नि, काम गर्नु पऱ्यो नि। तपाईँको चाहिँ बोलेर मात्रै हुँदैन नि देश विकास। उहाँको अछामबाट उहाँ पटक पटक निर्वाचित भएर आउनु भएको छ, मेरै छिमेकी जिल्ला हो। उहाँले चाहिँ विकास के गर्नुभएको छ, उहाँले रोजगारीका कुराहरू कति गर्नुभएको छ, उहाँले चाहिँ समग्र चाहिँ नेतृत्वमा बसेर देशको चाहिँ तपाईँको सत्ता सञ्चालन गर्ने ठाउँमा महत्त्वपूर्ण ठाउँमा बसेर अहिलेसम्म उहाँले के गर्नुभएको छ। त्यसैले जनतालाई भ्रममा पार्ने काम गर्नु हुँदैन। व्यक्तिगत स्वार्थमा लिप्त भएर व्यक्तिगत स्वार्थलाई सर्वोपरि ठानेर अनि समग्र जनतालाई भ्रममा पार्ने काम त्यो राष्ट्रघाती काम हो। त्यसैले उहाँले चाहिँ उहाँ जतिको चाहिँ एजुकेटेड मान्छे, उहाँ जतिको बुझेको मान्छे, उहाँ जतिको चाहिँ सत्ता सञ्चालनमा बसिसकेको मान्छेले यसरी गलत भ्रम सिर्जना गर्नु मिल्दैन। हिजोको संसद सञ्चालन हुनुपर्ने पनि एमसिसी कारणले गर्दा सारियो भन्ने कुरा बाहिर आएको छ। किन सदनमा एमसिसी मात्रै विषय भन्छ, अरू विषय चाहिँ देशका एजेन्डाहरू थुप्रै छन्। देशभित्र भ्रष्टाचारै छ। एनसिसीले कर तिर्दैन, 65 अर्बभन्दा बढी चाहिँ कर तिर्नुपर्ने बाँकी छ। एनसिसीले तिर्नुपर्ने बाँकी देखिन्छ हेर्दाखेरि। त्यो बारेमा संवादै हुँदैन। 50 अर्बको एमसिसीको बारेमा किन यति ठुलो संवाद? यसमा चाहिँ तपाईँले भनेको कुरो जायज कुरा छ। तपाईँको के अरे संसद भनेको चाहिँ जनताका आवाजहरू, जनताका समस्याहरू समाधान गर्नका निमित्त उहाँका प्रतिनिधि मार्फत चाहिँ बुलन्द रूपमा आवाजहरू उठ्ने एउटा थलो हो। यदि संसद तपाईँको चाहिँ निष्क्रिय हुने हो भने, संसद चाहिँ चल्न नदिने हो भने यो लोकतन्त्र विरोधी हो भनेर हामी हिजोको कारण तपाईँहरू संसद नचल्नको होइन। काङ्ग्रेसले संसद चल्न नदिएको होइन। हिजो काङ्ग्रेसले कहिले पनि संसद विरोधी काम गरेको छैन। मैले फेरि थपिहालेँ, 16 गति चल्नुपर्ने संसद एमसिसी कारणले गर्दा सर्यो भन्ने कुरा बाहिर आएको छ। तपाईँको चाहिँ हिजो दुई पटक चाहिँ तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका वर्तमान सभापति अर्थात् अध्यक्ष केपी शर्मा ओलीले 2 पटक विघटन गर्नुभयो। के गर्यो? सर्वोच्चले त्यो गलत हो भनेर ठहर गर्यो र संसदलाई पुनर्स्थापित गर्यो। र पछिल्लो चरणमा आएर चाहिँ प्रतिपक्ष दलको चाहिँ नेता देशको प्रधानमन्त्री भइसकेपछि एउटा चाहिँ कोअलिसन गभर्मेन्ट बनिसकेपछि तपाईँको चाहिँ संसदलाई अहिले चाहिँ नाम मात्रको संसद बनाएको छ। उहाँहरू तलब खानुहुन्छ, संसद चल्न दिनुहुन्न। उहाँहरू चाहिँ ठुला कुरा गर्नुहुन्छ, जनपक्षीय चाहिँ कुराहरू मिडियामा गर्नुहुन्छ, तर संसद चल्नुहुन्न। संसद भनेको त सिधै जनतासँग सरोकार राख्ने एउटा चाहिँ पक्ष हो। जनताका चाहिँ इच्छा आकाङ्क्षाहरू अधिकारहरूलाई चाहिँ कुण्ठित गरेर उहाँहरू कुन किसिमको राजनीति गर्नुहुन्छ, उहाँहरू कुन किसिमको बाटोमा अगाडि बढिराख्नु भएको छ नेकपा एमाले, म प्रश्न गर्न चाहन्छु। त्यसकारण चाहिँ संसद बिनाको लोकतन्त्र अपूर्ण हुन्छ। संसद बिनाको चाहिँ राष्ट्रियता कमजोर हुन्छ। संसद बिनाको चाहिँ नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न जुन छन्, जुन मालिक बनेका छन्, ती मालिक होइन तपाईँको रहिती भएका छन्। त्यसकारण चाहिँ संसदमा जनताका आवाजहरू बुलन्द रूपमा उठ्नुपर्छ। जनताका समस्याहरू उहाँहरूका प्रतिनिधि मार्फत चाहिँ संसदमा चाहिँ उजागर हुनुपर्छ। त्यो समस्या समाधान गर्नका निमित्त तपाईँको चाहिँ सरकारले पहल गर्छ। तर दुर्भाग्य लोकतन्त्रवादी हो भन्ने, हिजो उहाँहरू कम्युनिस्ट हुनुहुन्थ्यो, आज पनि कम्युनिस्ट हुनुहुन्छ, तर बिरालोलाई त्यो तपाईँको उसमा छोपेर राख्यो भने भित्र मान्छे हो भनेर कसैले कल्पना गर्यो भने सिरकभित्र राखेर जतिखेर उसले म्याउ गर्छ त्यतिखेर त यो बिरालो भन्ने कुरो त प्रश्न हुन्छ। त्यो भएका कारणले आज नेकपा एमालेले आफ्नो जुन चरित्र छ, आफ्नो जुन चाहिँ विशेषता छ, त्यो चरित्र र विशेषतालाई यथार्थ रूपमा चाहिँ उजागर गरेको हामीले पाएका छौँ। यो दुर्भाग्य हो। यो दुर्भाग्य भएका कारणले अब आउँदा दिनहरूमा जनताले, आउँदा निर्वाचनहरूमा जनताले कुन पार्टीलाई सहयोग गर्ने भन्ने कुरा बुझ्न जरुरी छ, मतदान गर्ने भन्ने कुरा बुझ्न जरुरी छ। त्यसकारण छदमवेशीहरू जो तपाईँको चाहिँ नाम एउटा काम अर्कै गर्ने चाहिँ यो नेकपा एमाले छ, यसलाई समयमै चिन्न जरुरी छ। समयमै चिनेर यसको निराकरण गर्न पनि जरुरी छ। त्यो कसैले सक्छ भने यो देशका मालिक जनताले मात्र सक्छन्।
त्यो गर्नु जरुरी छ। त्यसो भए अब आम निर्वाचनको लागि नेपाली काङ्ग्रेसले जिताउनुपर्छ। त्यसमा दुई मात्रै छैन, विगतका चाहिँ के अरे इतिहासहरूले पनि प्रष्ट तपाईँहरूले धेरै राम्रो काम गर्नु भएको छ, यस कारणले नेपाली काङ्ग्रेसलाई स्थानीय तहमा चाहिँ नि 1 नम्बर पार्टी बनाउनुपर्छ। स्थानीय तपाईँको चाहिँ प्रदेश सङ्घमा 1 नम्बर पार्टी बनाउनुपर्छ। नेपाली कङ्ग्रेसले के काम गर्यो भन्नु होला फेरि, नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ लगभग अहिले चाहिँ 75-80 वर्ष भयो निरन्तर रूपमा यो देशको चाहिँ जनता जो छ रैतीबाट मालिक बन्नुपर्छ, नागरिक बन्नुपर्छ, जनता सार्वसत्ता सम्पन्न अधिकार हुनुपर्छ, जनताले राजनीतिक स्वतन्त्रता, आर्थिक समानता, सामाजिक न्याय पाउनुपर्छ। कुनै चाहिँ तपाईँको जातको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा, क्षेत्रको आधारमा कहीँ विभेद हुनुहुन्न। संविधानको आँखामा जहिले पनि जनता समान हुनुपर्छ भनेर त्यत्रो लड्यो हाम्रो अग्रजहरू। हिजो मात्रै हामीले चाहिँ शहीद सप्ताह मनायौँ। तपाईँको ती शहीदहरूले त्यसै चाहिँ आफ्नो बलिदानी गरेका हुन्, त्यसै चाहिँ आफ्नो जीवनलाई समर्पण गरेका छन्, त्यसै चाहिँ आफ्नो सर्वस्व सहित चाहिँ बलिदानीमा चढ्न, बलिवेदीमा चढ्न उनीहरू तयार भएका हुन्। होइन नि, उनीहरू मात्र जनतालाई चाहिँ अधिकार दिलाउनका निमित्त, जनतालाई मालिक बनाउनका निमित्त, जनतालाई चाहिँ सर्वाधिकार सम्पन्न बनाउनका निमित्त उहाँहरूले बलिवेदीमा चढ्नुभएको हो। त्यसकारण चाहिँ हामीले अहिले आएर काम गर्ने एउटा, अनि चाहिँ एउटाले चाहिँ दुःख गरेको छ, एउटाले चाहिँ आफ्नो जीवनलाई परवाह नगरेर चाहिँ राजनीतिमा हुमिएको छ, अनि अर्कैले आएर चाहिँ यसलाई चाहिँ डाइभर्ट गरेर संसदलाई अवरुद्ध गर्न मिल्छ, त्यो गलत कुरा हो नि। त्यसैले चाहिँ बुझ्नु जरुरी छ जनताले। नेपाली कङ्ग्रेसकै आर्थिक उदारीकरणका कारणले गर्दाखेरि आज चाहिँ देशमा तपाईँको चाहिँ शैक्षिक क्षेत्रमा विकास भएको छ, स्वास्थ्य क्षेत्रमा विकास भएको छ, यातायात क्षेत्रमा विकास भएको छ, खानेपानीमा पनि तपाईँको चाहिँ कतिपय ठाउँमा विकास भएको छ। जहाँ भएको छैन त्यहाँ गर्नुपर्छ। आशातीत सफलता प्राप्त गरेको छैन। नेपाली कङ्ग्रेसले चाहिँ सोचे जस्तो, रोजे जस्तो काम गर्न पाएको छैन, किनभने थुप्रै अवरोधहरू थिए, माओवादी द्वन्द्व पनि बिचमा आयो। यावत कुराहरूले गर्न चाहेको काम पुरा गर्न सकेको छैन, तर उसले आफ्नो यात्रामा निरन्तर लागेको छ, जनताका पक्षमा काम गरेको छ। त्यो बुझ्न जरुरी छ। तपाईँले देख्नुभयो नि त अहिलेसम्मको इतिहासमा, नेपालको इतिहासमा 54 सालको चाहिँ राप्रपाको चाहिँ लोकेन्द्रबहादुर चन्द चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि वामदेव गौतम चाहिँ नेकपा एमालेबाट गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले निर्वाचन गर्नुभयो, स्थानीय निर्वाचन। कस्तो स्थानीय निर्वाचन भयो हामीले देखेकै थियो। त्यो बाहेकका अहिलेसम्मका निर्वाचन यो देशमा कुनै कम्युनिस्टले गरेको छ, अरू कुनै पार्टीले गरेको छ? नेपाली कङ्ग्रेसकै नेतृत्वमा चाहिँ निर्वाचन सम्पन्न भएका छन्। तपाईँको चाहिँ के अरे यो देशमा संविधान कसैको नेतृत्वमा बनेको छ भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा बनेको छ। 4-4 जना चाहिँ नेकपा एमालेका र माओवादीका, तत्कालीन माओवादीका चाहिँ अध्यक्षहरू, नेताहरू देशको प्रधानमन्त्री हुनुभयो, तर संविधान सभाले चाहिँ मृत्युवरण गर्नु पर्यो, त्यसले संविधान दिन सकेन। आखिर हाम्रै पूर्व पार्टी सभापति स्वर्गीय सुशील कोइराला देशको प्रधानमन्त्री हुनुभयो, उहाँको नेतृत्वमा तपाईँको चाहिँ के अरे चाहिँ संविधान आयो। त्यो संविधान कार्यान्वयन पनि कसले गर्यो त भन्दाखेरि नेपाली कङ्ग्रेसकै वर्तमान पार्टी सभापति शेरबहादुर देउवाले गर्नुभयो, जो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तिनै तहको निर्वाचन उहाँले सम्पन्न गर्नुभएको छ। तपाईँको चाहिँ मधेस जलिरहेको अवस्थामा, मधेस यो संविधान च्यात्नुपर्छ भनेर कति चाहिँ पार्टीहरू चाहिँ अगाडि बढिरहेको अवस्थामा, उहाँले कालो दिन घोषणा गरेको अवस्थामा पनि आदरणीय पार्टी सभापतिले उहाँलाई देशको मूल प्रवाहमा ल्याएर स्थानीय निर्वाचन सम्पन्न गरेको छ, तपाईँको प्रदेश निर्वाचन सम्पन्न गरेको छ, तपाईँको चाहिँ सङ्घीय निर्वाचन सम्पन्न गरेको छ। अनि यो सबै गर्ने नेपाली कङ्ग्रेसै भएका कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ स्वामित्व पनि त नेपाली कङ्ग्रेसलाई दिन जरुरी छ। तपाईँले के थप्नु मन लाग्यो? तपाईँले यसो भनिराख्दाखेरि राम्रो पक्ष मात्रै आत्मसात गर्नु हुँदैन कि भन्ने पनि तपाईँले प्रश्न आउला आम जनताको। हो, पक्कै पनि नेपालमा भएका धेरै परिवर्तनहरूमा नेपाली काङ्ग्रेस प्रमुख पार्टी नै हो। हेर्दाखेरि देशले धेरै पटक संविधान पायो, 6 पटक संविधान पाउनमा पनि नेपाली काङ्ग्रेस नै छ। विश्वमा चाहिँ एउटै संविधानले काम चलिरहेको छ, 6वटा संविधान दिने पनि नेपाली काङ्ग्रेस हो। तर यो 6वटा संविधान पाउँदासम्म चाहिँ नेपालमा आइपुग्दाखेरि हुँदाहुँदै देशका नदीनाला बेचिँदै देशभित्रका सम्बन्ध पनि तहस नहस पार्ने अवस्थामा आइसक्यो भन्ने कुरा त नेपाली जनता बुझ्दो रहेछ नि त। फेरि एउटा कुरा हामीले बुझ्न जरुरी के छ भने रानी महललाई चाहिँ हनीमुन प्लेस बनाउने कि ल्याएर सुन्नु न, कहाँनिर चाहिँ नेपाली कङ्ग्रेसले नदीनाला बेचेको छ त्यो प्रमाणसहित पेश गर्नु न। तपाईँले त सुन्नुभयो होला नि यो संवाद त।
सुन्ने बित्तिकै तपाईँको चाहिँ म कसैलाई केही भनिदिउँला। आज महाकाली नेपालको हितमा छैन, कोशी ब्यारेज नेपालको हितमा छैन। तपाईँको कहाँनिर चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ सन्धि सम्झौता गर्दाखेरि चाहिँ पुल पुलेसा बेचेको छ, नदी बेचेको छ, जमिन बेचेको छ, त्यो प्रमाण पेश गर्नु पर्यो नि। प्रमाणै ल्याएर भन्नुभन्दा पनि मिडियामा दिनु पर्यो नि। तपाईँले एउटा त्यसैले यो गलत कुराको पछि नलागौँ। नेपाली गण्डक सम्झौता जुन सम्झौता भएको छ त्यो नेपालको बाटो भएर पानी जाँदो रहेछ, त्यहाँ होम पाइपहरू राखेर पानी लगेको छ भारतले, तर नेपालको जनताले त्यहाँ सिँचाइ गर्न पाउँदैन। अनि यो कसरी देशको हितमा हुन्छ? स्वाभाविक रूपमा चाहिँ सन्धि सम्झौतामा, गण्डक सम्झौतामा नेपाली कङ्ग्रेसले चाहिँ त्यो सम्झौता गरेको छैन। इन्डियाले जुन चाहिँ तपाईँको चाहिँ एउटा ठुलो देश भएका कारण, तर आरोप त तपाईँले लाउँछन् नि सबै। होइन, आरोप लाउने बित्तिकै आरोप त के लाउला नि, आरोप लाउने बित्तिकै त्यो प्रमाणित पनि त गर्न सक्नु पर्यो नि। ठुलो देश भएका कारणले स्वाभाविक रूपमा चाहिँ जुन चाहिँ सीमाहरूमा उसले चाहिँ बल जफ्ती गरिरहेको छ, उसको चाहिँ जुन रवैया छ त्यो गलत छ। त्यो वास्तवमा चाहिँ देश त दुइटैको स्वामित्व, के अरे मतलब तपाईँको राष्ट्रियता बराबर छ नि, तपाईँ अस्तित्व बराबर छ नि। भारत भौगोलिक रूपमा ठुलो होला, जनसङ्ख्याको रूपमा ठुलो होला, तर हामी त कहिले पनि गुलाम भएका छैनौँ नि त। नेपाल त तपाईँको जहिले पनि स्वतन्त्र राष्ट्र भएर चाहिँ अगाडि बढेको छ नि। त्यसकारण चाहिँ हाम्रो विरुद्धमा हाम्रो जमिनको एक चिम्टी चाहिँ जमिन पनि लिने दुष्प्रयास कसैले गर्यो भने त्यसका विरुद्धमा हरेक चाहिँ नेपाली युवाहरू चाहिँ बोल्न, लड्न र मर्न तयार छन्। त्यसकारण चाहिँ त्यो गलत हो। आज जुन चाहिँ सिमानामा चाहिँ जमिन कब्जा गर्ने, त्यहाँका चाहिँ सिमानामा बसेका चाहिँ नेपाली नागरिकलाई दुःख दिने जुन चाहिँ कुकृत्य गरिरहेको छ भारतले, तपाईँले यसो भन्दाखेरि यसलाई चाहिँ 15 वर्षमा गौतमले चाहिँ न्याय पाएन, यता दार्चुलामा दयसिंह धामीले चाहिँ न्याय पाएन, न्याय पाएन। त्यो वास्तवमा गलत हो, त्यो हामी माथिको अन्याय हो, हामी माथिको ठुलो चाहिँ। अनि काङ्ग्रेसलाई किन जिताउने? नेपाली कङ्ग्रेसले चाहिँ त्यसका विरुद्धमा चाहिँ तपाईँको जयसिंह धामी तुन तर्दै गर्दाखेरि उताको चाहिँ इन्डियाको चाहिँ एसएसबीले के अरे बिचमै चाहिँ खसालेको जुन थियो नि नदीमा, उहाँको अहिलेसम्म लास पाएको छ। त्यो बारेमा कङ्ग्रेसले बोलेको छ पटक पटक। त्यो बारेमा चाहिँ परराष्ट्र मन्त्रीज्यूले पनि पटक पटक कुरा गरिराख्नु भएको छ। स्वाभाविक रूपमा त्यो निष्कर्षमा पुगेको छैन, त्यसको बारेमा चाहिँ दोषीमाथि कारवाही पनि भएको छैन, अहिलेसम्म लास पनि पाइएको छैन। तर सरकारले त तपाईँको चाहिँ क्षतिपूर्ति त दिएको छ। अब क्षतिपूर्ति दिने बित्तिकै सबै न्याय पाइन्छ भन्ने होइन, त्यो गलत हो। त्यसकारण उहाँलाई न्याय दिलाउनका निमित्त पनि उनीहरूलाई चाहिँ जो त्यो दोषी थिए, दोषीलाई चाहिँ कारवाही गर्न जरुरी छ भारत सरकारले। र यो कुरालाई तपाईँको चाहिँ एउटा चाहिँ कुटनीतिक तरिकाले, कुटनीतिक तवरले जुन दुई देशको बिचमा चाहिँ समस्याहरू क्रिएट भएका छन्, ती समस्याहरूलाई समाधान गर्नका निमित्त दुई देशले चाहिँ आन्तरिक रूपमा कुटनीतिक तवरले चाहिँ समाधान गर्नुपर्छ र यसरी अगाडि बढ्नुपर्छ। किनभने हामी चाहिँ धेरै कुरा बदल्न सक्छौँ, चेन्ज गर्न सक्छौँ, तर छिमेकी त हामी चेन्ज गर्न सक्दैनौँ। त्यसकारण छिमेकी चेन्ज गर्न नसक्ने भएका कारणले हामीहरूले चाहिँ समान हैसियतमा हाम्रा समस्याहरूलाई चाहिँ समाधान गर्नलाई अगाडि बढ्नुपर्छ। त्यसो भए अब नेपाली काङ्ग्रेस स्थानीय तहको निर्वाचनमा एक्लै उम्रिन्छ कि गठबन्धनसँगै जान्छ, के हो खास? अब वास्तवमा नेपाली कङ्ग्रेस स्थानीय तह, प्रदेश र केन्द्रमा देशभरि चाहिँ के अरे नेपाली कङ्ग्रेसका चाहिँ आदरणीय नेताहरू, कार्यकर्ताको भावना के छ भने एक्लै जानुपर्छ, एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्नुपर्छ र निर्वाचनपछि चाहिँ तपाईँको चाहिँ दलहरूसँग यदि चाहिँ बहुमत आएन भने संयुक्त सरकार गठन गर्न सकिन्छ भन्ने पक्षमा धेरै चाहिँ नेता कार्यकर्ताहरू हुनुहुन्छ। तर अब किनभने संयुक्त सरकारमा गइसकेपछि सबै दलहरूलाई मिलाएर लिइसकेपछि अब उहाँहरूको पनि कुरा सुन्नु पर्ला, उहाँहरू पनि कसरी जाने भन्ने कुरा होला। अब भोलि गएर तपाईँको चाहिँ उहाँहरू फेरि चाहिँ सबै कम्युनिस्टहरू एक ठाउँमा आयो भने नेपाली कङ्ग्रेस चाहिँ एक्लै लड्नु पर्यो भने फेरि हिजोकै जस्तो अवस्था दोहोरिन सक्छ। त्यसकारण त्यो कुरा अहिले चाहिँ 100% निर्गोल नभइसकेको अवस्थामा त्यसमा चाहिँ धेरै कुराहरू नबोलौँ। तर एउटा कुरा के हो भने जनताले अर्थात् चाहिँ कार्यकर्ताले र नेताहरूले चाहिँ नेपाली कङ्ग्रेस एक्लै चाहिँ चुनावमा जानुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ र अनुमोदित भएर चाहिँ सत्ता सञ्चालन गर्नुपर्छ भन्ने बारेमा कसैको दुई मत छैन। त्यसो भए नेपाली काङ्ग्रेस एउटै सिङ्गल र एक्लै आम जनतामा जान्छ? त्यो त भविष्यले बताउला, जानुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा पनि हो होइन, तर चाहिँ अब के हुन्छ त्यो त भविष्यले बताउला। तर तपाईँलाई सहज छैन? जानुपर्छ, एक्लै एक्लै चाहिँ निर्वाचनमा होमियो भने जनताले चाहिँ सही र गलत छुटाउने पनि अवसर प्राप्त गर्छन्। हिजो चाहिँ
गठबन्धन चाहिँ तपाईँको चाहिँ जुन सबै दलहरू मिलेर उहाँहरू चाहिँ निर्वाचनमा जानुभएको थियो त्यसको परिणाम जनताले उहाँलाई सबैभन्दा ठुलो दलको रूपमा चाहिँ निर्वाचित गर्नुभयो, स्थापित गर्नुभयो र उहाँले सत्ता सञ्चालनै गर्दाखेरि चाहिँ 3.5 वर्षमा जनताले के पाए, जनताले कस्तो परिणाम पाए भन्ने कुरा त भोगिसक्नु भएको छ नि। त्यसैले चाहिँ जनता जनार्दन हुन्, जनता चाहिँ यो देशको मालिक भएका कारणले जनताले आफ्नो अभिमत प्रकट गर्दै गर्दाखेरि चाहिँ सोच विचार गरेर गर्नुपर्छ। फेरि समय त तपाईँको चाहिँ गइसक्छ, त्यतिखेर चाहिँ हामीले चाहिँ के अरे चाहिँ चिन्ता गर्नुको अर्थात् पश्चाताप गर्नुको बाहेक हामीसँग अरू कुनै चाहिँ कुराहरू हुँदैन। त्यसकारण चाहिँ समयमै सही निर्णय गरौँ, समयमै एउटा असल नेतृत्व चयन गरौँ। त्यो भयो भने स्वाभाविक रूपमा हामी त अगाडि बढिरहेको हो नि त, हामी त अग्रगमनकारी हो नि त, पश्चगमनकारी हो नि। किन चाहिँ अलमल्ली राख्ने, किन चाहिँ गलत पार्टीलाई चाहिँ नेतृत्व दिइराख्ने, किन गलत व्यक्तिलाई नेतृत्व दिइराख्ने, त्यो त बुझ्न जरुरी छ नि त। हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ, अब त हामी अगाडि बढौँ, अब त सही निर्णय गरौँ भन्नु म अनुरोध गर्न चाहन्छु। त्यसो भए नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले, गठबन्धनले अब कहिलेसम्म स्थानीय तहको निर्वाचनको मिति तय गर्छ? अब स्थानीय तहको निर्वाचन अब तपाईँलाई पनि थाहा छ, जेठको फर्स्ट विकतिर गर्ने भन्ने कुरा आछ। यो गर्नु पनि पर्छ। स्थानीय तहको निर्वाचनमा अब अस्ति बहस पनि चलेको थियो, तपाईँको चाहिँ वैशाखको स्टार्टिङ फेजको गर्ने कि अर्थात् पछि मक्सिरको गर्ने भन्ने कुरामा चाहिँ संविधानमा प्रश्न के छ भने जतिखेरदेखि चाहिँ स्टार्ट भएको हो, कति चरणमा चुनाव हो त्यो कुरा भन्दा पनि कहिले चाहिँ स्टार्ट भएको हो फर्स्टमा भन्ने कुरालाई चाहिँ संविधानले महत्त्व राख्छ। संविधानले त्यसकारण चाहिँ भएकोलाई राख्नुपर्छ र निर्वाचन गर्नुपर्छ स्थानीय तहको भन्ने छ। त्यो अनुरूप चाहिँ हिजो चाहिँ सरकारले चाहिँ जेठको फर्स्ट विकतिर गर्नुपर्छ भन्ने मोटामोटी चाहिँ कुरा गरेको छ, त्यही नै कार्यान्वयन हुन्छ। अब अन्तिममा हामीले एमसिसीबारे पनि संवाद गऱ्यौँ, त्यो संवाद फेरि सुरु भएको छ। हजुर, यो संवादको निकास के, त्यसै गरी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई किन जिताउने, दुईवटा कुरालाई अन्तिममा जवाब दिएर हामी बिताउन चाहन्छौँ। अब यसमा एमसिसी र समग्र अहिले चाहिँ राजनीतिक परिस्थितिको कुरा गर्दै गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने हामी कहिले पनि जस्तो महामानव बिपी कोइरालाले भन्नुभएको थियो, राष्ट्रियता कमजोर भएको बेला लोकतन्त्र कमजोर, लोकतन्त्रको स्वार्थ कमजोर हुन्छ। लोकतन्त्रको स्वार्थ कमजोर भएको बेला त्यसै गरेर चाहिँ पार्टीको स्वार्थ गौण हुन्छ। त्यसै गरेर पार्टीको स्वार्थ कमजोर भएको बेला तपाईँको चाहिँ के अरे व्यक्तिगत स्वार्थ गौण हुन्छ भन्नुभएको थियो। त्यसैले अहिले चाहिँ हामीले चाहिँ व्यक्तिगत स्वार्थलाई पनि छोडौँ, पार्टीगत स्वार्थलाई पनि छोडौँ र लोकतन्त्रको स्वार्थ र तपाईँको चाहिँ राष्ट्रिय स्वार्थलाई चाहिँ सर्वोपरि ठानेर अगाडि बढौँ र एमसिसी पास गरौँ र नेपाली काङ्ग्रेस जस्तो चाहिँ ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी, जनताको पक्षमा सधैँ चाहिँ समर्पित हुने पार्टी, जनताको पक्षमा वकालत गर्ने पार्टी, जनताको पक्षमा लडेर आएको पार्टी, जनताको पक्षमा चाहिँ जहिले पनि काम गर्ने पार्टी भएका कारणले तिनै तहको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजय गराउँ। हस्, पक्कै पनि तपाईँले भने जस्तै एमसिसीको विषयमा यसलाई राजनीतिक मुद्दा मात्र नबनाएर देशको एजेन्डाको हितमा काम हुने गरेर संवाद अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्दै त्यसै गरी आम निर्वाचनको लागि पनि तपाईँहरूलाई चाहिँ शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। थ्याङ्क यू, धन्यवाद। जुन अवसर प्रदान गर्नुभयो त्यसका निमित्त खयनजी लगायत पदाधिकारी साथीहरू र यो लोकप्रिय टेलिभिजन चाहिँ माउन्टेन टिभीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र जसले चाहिँ मेरा कुराहरू सुनिदिनु भएको छ, सर्वे गरिदिनु भएको छ, हेरिदिनु भएको छ, सम्पूर्ण चाहिँ के अरे श्रोताहरूलाई, अग्रजहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, पक्कै पनि दर्शकबिन एमसिसीको पार्टमा जुन किसिमको संवाद भइरहेको छ, यो संवादमा निर्केलता खोजिनुपर्छ र यसमा चाहिँ नि सबै पार्टीहरू एक ठाउँमा उभिएर यसको निचोड चाँडोभन्दा चाँडो निकालिनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।